पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह बारकमा। बिलिभर इस्टर्न चर्चका अति आदरणीय मोरानमोड अथानेसियस योहान प्रथम मेट्रोपोलिटनज्यूद्वारा विश्वास र परम्परा श्रृङ्खला बिलिभर इस्टर्न चर्च नामक पुस्तकलाई अध्ययन गर्न गइरहेको छु। आउनुहोस् हामी यसलाई सुरु गरौँ। सन् 2016 को 28 नोभेम्बरदेखि 5 डिसेम्बरसम्म भएको मण्डलीको एपिस्कोपल सिनोडमा बिलिभर चर्चको नाम बदलेर बिलिभर इस्टर्न चर्च राख्ने निर्णय गरियो। यो निर्णय मण्डलीका विभिन्न परिषदसँग 2 वर्षभन्दा धेरै समयसम्म गरिएको विचार विमर्शमा आधारित छ। हामीले यसो गर्ने निर्णय गर्यौँ किनकि एउटा मण्डलीको रूपमा हामी प्राचीन परम्परागत बाइबलले विश्वास र ईश्वरीय परम्पराहरू अनुसरण गर्दछौँ। प्रस्तावना: पिता, पुत्र र पवित्र आत्माको नाममा। हाम्रो विश्वास र परम्परा दुईवटा यस्ता मुख्य कुरा हुन् जसले क्रिस्चियन जीवन जिउने क्रममा हाम्रो पहिचान स्पष्ट पार्दछ। विश्वासले हामी एक मण्डलीको रूपमा के विश्वास गर्छ भन्ने कुरालाई सूचित गर्छ भने परम्पराले हामी आफ्नो विश्वास अनुसार कसरी जिउँछौँ भन्ने कुरा सूचित गर्दछ। एक मण्डलीको रूपमा बिलिभर इस्टर्न चर्चको विश्वासको जरा पवित्र बाइबलमा गहिरो रूपले गाडेको छ, जुन हाम्रो जीवन र आत्मिकताको आधार हो। हाम्रो परम्परा ती अभ्यास हुन् जुन प्रारम्भिक प्रेरितहरू, नयाँ करार लेख्ने प्रभुका जनहरूले देखाएका अनि प्रारम्भिक चर्च फादरहरूद्वाराका आदर्शद्वारा सिद्ध पारिएका छन्। म आशा गर्दछु यो विश्वास र परम्परा श्रृङ्खलाले हाम्रो निम्ति आफ्नो प्राण दिनुहुने र हामीलाई प्रेम गर्नुहुने येशूलाई अझ घनिष्ठ रूपले चिन्ने हाम्रो क्रिस्चियन जीवन र हाम्रो मण्डलीमा नयाँपन र जीवन ल्याउनेछ। त्यही परमेश्वरको आशिष तपाईँहरू सबैजनासँग सधैँभरि रहिरहोस्। भूमिका: कतिजना व्यक्तिले मण्डली र येशू ख्रिस्टले गर्नुभएका अभ्यासका कुराहरू विगत 100, 300 वा 500 वर्षको सन्दर्भमा रहेर विचार गर्छन् होला। धेरैजना मानिसका विश्वास र अभ्यासहरूको सुरुवात मार्टिन लुथरको धार्मिक सुधारसम्म मात्र पुग्दछ। हामीले मण्डलीको इतिहास 2000 वर्षभन्दा बढी भइसकेको कुरा याद राख्नुपर्छ। इतिहासलाई नबुझ्दा हामी बाटो बिराउँछौँ। इतिहास किन महत्त्वपूर्ण हुन्छ? मण्डलीलाई सुरुदेखि नै जुन कुराले बनाउँदै ल्यायो र त्यसका विश्वास र परम्पराहरूलाई अर्थ दियो, ती कुरालाई नबुझी हामी साँचो मण्डलीलाई कहिल्यै पनि बुझ्न सक्दैनौँ। विश्व प्रसिद्ध ईश्वरशास्त्री र लेखक श्री थोमस ओडेनले यसरी भनेका छन्, बाइबलले विश्वास आफैले इतिहास वर्णन गर्दैन, यो एउटा इतिहास हो। श्री बिल हर्बगले भने चाहिँ विश्वासलाई त्यसको इतिहासबाट अलग गर्नु भनेको कवितालाई अर्कै शब्दमा व्याख्या गर्नु जस्तै हो। यस संसारमा हजारौँ क्रिस्चियन सम्प्रदाय छन् अनि अझै कति धेरै सम्प्रदाय दिन प्रतिदिन देखा पर्दैछ। यस्तो अवस्थामा हामीमध्ये धेरैजनाका निम्ति मण्डलीलाई बुझ्ने कुनै उपाय छ? ख्रिस्ट प्रेरितहरू र आजको मण्डलीको बीचमा के भएको छ? परमेश्वर इतिहास बनाउनु हुने र त्यसलाई थामेर राख्नुहुने व्यक्ति हुनुहुन्छ। निशाचारले यहुदीहरूलाई एक पुस्तादेखि अर्को पुस्ता गर्दै एकसाथ बाँधेर राख्यो। आज पनि यो विगतमा सीमित र विगतमा गर्ने कार्य जस्तै छैन, तर यो एउटा जीवन्त घटना हो। त्यसका प्रभाव र परिणामहरू युगौँ युगसम्म रहेका छन् अनि आज पनि यसमा स्थिरता, महत्त्व, विश्वास, अर्थ र आफ्नोपनको भावना र आशा पाइन्छ। क्रिस्चियन विश्वास पनि त्यस्तै हो। परमेश्वरका यहुदी मानिसहरूका निम्ति निशाचार जे थियो, यसुले जे गर्नुभयो, प्रेरितहरूले जे शिक्षा दिए, चर्च फादरहरू र सुरुको मण्डलीले जे विश्वास गरे र जुन कुरा सुरक्षा गरिराखे, ती सबै हाम्रा निम्ति विश्वास अनुसार जिउने जीवन र अर्थ बने। जब यस किसिमको विश्वास आउँछ र हामीलाई बढ्नलाई सहायता गर्छ, तब हाम्रो जीवन पनि अर्थपूर्ण बन्छ। क्रिस्चियन इतिहास नजान्नुका गम्भीर परिणामहरू हुन सक्छन्। यसले धेरैजनालाई झुटो शिक्षामा फसाउन सक्छ। यस्तो अज्ञानताले व्यक्तिगत अनुभवमा जरा गाडेको व्याख्या र विश्वासहरूमा आधारित आकर्षक फुस्लाउने शिक्षाहरूद्वारा अभिमान र अहङ्कार उत्पन्न गर्न सक्छ। यस प्रकारको व्यक्तिगत तथा अलग अलग व्याख्या र विश्वासका अभ्यासहरूको परिणाम विश्वास र अभ्यासहरूको अलग पूर्वाग्रह र अहङ्कारले भरिएको प्रयोग हुन सक्छ। सङ्कीर्ण मानसिकताले हामीलाई परमेश्वरको राज्यको साँचो बाइबलीय ज्ञान प्राप्त गर्न र विभिन्नतामा एकता राख्न दिँदैन, जुन ख्रिस्टको देहको जग हो। विशेष गरी अहिलेको एकीकरणमुखी संस्कृतिमा प्राचीन विश्वास, परम्परा र मण्डलीका अभ्यासहरूको
ऐतिहासिक दृष्टिकोण प्राप्त गर्नु अति नै जरुरी छ। मनली एउटा जिउँदो अभियान र संस्था दुवै हो। कुनै पनि समाज वा राष्ट्रमा ठिकसँगले काम गर्नका निम्ति निश्चित नियम हुनुपर्छ। जस्तै संविधान, त्यसको साथमा ती नियम कार्यान्वयन गर्ने योजना, योग्य अगुवा पनि चाहिन्छ। मण्डलीमा पनि यही नै सत्य कुरा हो। पवित्र मण्डलीसँग सधैँ आफ्नो संविधान र नियमहरू थिए, जसले परिवर्तित संसारमा एकता र विश्वास कायम गरेर राख्यो। मण्डलीलाई एउटा रेलगाडीको रूपमा विचार गर्नुहोस्। यदि आत्मिक जीवन परमेश्वरको वचनमा आधारित हुन्छ र आराधना रेलगाडीको इन्जिन हो भने रेलगाडी मार्ग, संविधान र मण्डलीका पवित्र परम्परा हुन्। ऐतिहासिक एपिस्कोपसी र लिटर्जी आराधना मण्डलीका महत्त्वपूर्ण तत्त्वहरू हुन्। मण्डली साँचो रहनका निम्ति यी कुरा हुनु अति नै आवश्यक छ। यस पुस्तकको उद्देश्य पाठकलाई प्रेरितहरूको पुस्तकमा सुरु गरिएको अनन्त मण्डलीको बारेमा बुझाउनु सहायता गर्नु, जुन मण्डली अझै जीवित र ख्रिस्टको प्रभुत्व मुनि छ। सुरुवात नयाँ करार पुरानो करारको परिपूर्ति हो। पुरानो करारभरि परमेश्वर यस संसारमा मुक्तिदाता र उद्धारकर्ताको रूपमा मसीहको आगमनका सम्बन्धमा नहुना छाया र अगमबाणीहरूद्वारा बोल्नुभयो। सुसमाचारका लेखकहरूले बेथलेहममा कन्या मरियमद्वारा येशू ख्रिस्टको जन्म भएको वृत्तान्तहरू सुरु गरेका छन्। येशू ख्रिस्टको देहधारण 33 वर्षसम्मको उहाँको संसारिक सेवकाई, उहाँले गर्नुभएको घोषणा, शिक्षा र निर्देशनहरू, आश्चर्य कर्महरू, उहाँको क्रुसीकरण, पुनरुत्थान र स्वर्गारोहण सुसमाचारका पुस्तकहरूको मुख्य विवरण हुन्। परमेश्वरले पवित्र आत्मा पर्खेर बसेका ख्रिस्टका चेलाहरूमाथि आत्मा पठाउनुभयो र तिनीहरूलाई पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार पुर्याउने शक्ति दिनुभयो। येशूले उहाँका 12 चेला चुन्नुभयो अनि पछिबाट फेरि 70 जना चुन्नुभयो। उहाँ तिनीहरूको साथमा रहनुहुँदा तिनीहरूलाई उहाँको मण्डलीको नेतृत्व गर्ने शिक्षा र तालिम दिनुभयो। त्यस दर्शनलाई अगाडि बढाउन र उहाँले पुरा गर्न आउनुभएको कामलाई निरन्तरता दिन तिनीहरूको जिम्मेवारी थियो। ती सबै प्रेरित सुसमाचार प्रचार गर्न कहाँ गए भन्ने हामी जान्दैनौँ, तर प्रेरित 13 देखि 28 अध्यायसम्म गरिएको वर्णनबाट हामी सन्त पावल र तिनका सहयात्रीहरूले मण्डलीहरू स्थापना गर्दै यात्राहरू गरेका कुरा जान्दछौँ। नयाँ करारका सबै 27 वटा पुस्तक पवित्र धर्मशास्त्र बाइबलका भाग बने। ती सबै पहिलो शताब्दीमा लेखेका थिए। सिरिया, युरोप, एसिया माइनर, ग्रिस, मिश्र, अर्मेनिया र भारतमा मण्डलीहरू स्थापना गरे। यरुशलेम मण्डलीको तुलनामा एन्टिओखियाको मण्डली अझ महत्त्वपूर्ण भएर गयो। सन्त पावल र सन्त बारनबास तिनीहरूलाई शिक्षा दिन र विश्वासमा स्थिर गराउन त्यहाँ गए। एन्टिओखिया नै त्यो ठाउँ थियो जहाँ ख्रिस्टका चेलाहरू क्रिस्चियन भन्ने उपाधि दिइयो। पावल र बारनबासलाई तिनीहरूको पहिलो प्रचार यात्रामा पठाएर यो मण्डली मिसनेरी पठाउने पहिलो मण्डली बन्यो। हामी जान्दछौँ सन्त पत्रुस र सन्त पावल रोममा गए, किनकि ख्रिस्टाब्द 67 सम्राट नेरोको शासनकालमा तिनीहरू दुवै त्यहाँ नै शहीद बनेका थिए। यहुदी विश्वासीहरूद्वारा मण्डलीको सुरुवात भएको थियो, तर चाँडै अन्य जाति गैर यहुदीलाई पनि मण्डलीमा स्वीकार गरियो। सन्त पत्रुस कर्नेलियस र तिनका घरानाका मानिसहरूलाई भेट्न गएको घटना परमेश्वरको योजनामा उहाँको मण्डलीमा पृथ्वीका सबै मानिस हुनुपर्छ भन्ने प्रमाण बन्यो। यरुशलेमका पहिलो बिशप सन्त याकुबको अध्यक्षतामा यरुशलेमको पहिलो परिषदमा औपचारिक रूपले यो निर्णय लियो। मण्डली एउटा स्थानीय समुदायको रूपमा खडा गरिएको थियो अनि प्राय निजी घरहरूमा भेला हुने गर्थ्यो। यी प्रारम्भिक मण्डलीका भेलाहरूको नेतृत्व बिशपहरूले गर्थे, जसमाथि प्रेरितहरूले हात राखेका अभिषेक गरेका थिए। सतावट मण्डली सबै ठाउँमा फैलिँदै जाँदा सुसमाचारको विरोध र क्रिस्चियनहरूको सतावट सामान्य कुरा बन्यो। क्रिस्चियन विश्वास र आराधनालाई राष्ट्रविरोधी गतिविधिको रूपमा हेरियो र क्रिस्चियन मतलाई गैरकानुनी धर्म ठहर गरियो। क्रिस्चियनहरूले तिनीहरूका देशका शासकहरूका आज्ञापालन गर्थे र उनीहरूका निम्ति प्रार्थना गर्थे, तर तिनीहरूले देशका शासकहरूका पूजा गर्न इन्कार गरे अनि तिनीहरूका शासकहरूले त्यही कुरालाई विद्रोह ठाने। सुरुका धेरैजना चर्च फादरहरू आफ्नो विश्वासको खातिर शहीद बने। रोमका सन्त क्लेमेन्ट ख्रिस्टाब्द 102, एन्टिओखियाका सन्त इग्नेसियस ख्रिस्टाब्द 110 र स्मुर्नाका सन्त पोलिकार्प ख्रिस्टाब्द 157 ती धेरैजना मध्येका हुन् जसले ख्रिस्ट र उहाँको मण्डलीका निम्ति आफ्नो
प्राण अर्पण गरे। हामीसँग प्रारम्भिक मण्डलीका सबै प्रेरित र चर्च फादरहरूका यात्रा र सेवाकाईहरूको सम्पूर्ण विवरण नभए पनि हामी जान्दछौँ कि सन्त थोमा प्रचार गर्न भारतमा आए अनि भारतको दक्षिण क्षेत्रमा 7वटा मण्डली खडा गरे अनि ती मण्डलीहरू सञ्चालन गर्न पादरी तथा अगुवाहरू नियुक्त गरे। विश्वासको रक्षा। पवित्र मण्डलीको पहिलो पुस्ताको समय अवधिमा नै धेरैवटा गलत र झुटा शिक्षाहरू उत्पन्न भए। यदि प्रेरित र चर्च फादरहरूले विश्वासको रक्षाका निम्ति लेखेका लेखहरू नहुँदो हो त हामीले मण्डलीको साँचो विश्वास गुमाएका हुनेथ्यौँ। अपोक्रिफा अप्रमाणिक ग्रन्थका लेखकहरू ज्ञानवाद, मोन्टेवाद, अरियनवाद र अरू साना ठुला दर्जनौं झुटा शिक्षाको कारण ख्रीष्टाब्द 325 मा सम्राट कन्स्टान्टाइनको नेतृत्वमा नाइसियाको प्रथम इक्युमेनिकल एकता परिषद बस्नु पर्यो अनि सन्त अथानियस र तिनका प्रखर विद्वत्ताका निम्ति परमेश्वरलाई धन्यवाद होस्, जसको कारण नाइसियाको मण्डली परिषदको सभामा पवित्र मण्डलीको साँचो विश्वासको बचाव गर्ने उपाय निकाल्यो। अहिलेसम्म पनि सारा संसारमा एक पवित्र विश्वव्यापी र प्रेरित मण्डलीको नाइसियाको विश्वासको सारलाई पवित्र मण्डलीको परम्परागत वा प्रमाणिक विश्वासको रूपमा स्वीकार र वाचन गर्ने गर्छ। हामी बिलिभर इसेन्सले पनि यही विश्वास गर्छौँ। प्रारम्भिक मण्डलीको पहिलो 400 वर्षको अवधिमा आराधनाको लिटर्जी र मण्डलीका पवित्र परम्पराहरू विकास गरे। कन्स्टान्टिनोपलको दोस्रो परिषद ख्रीष्टाब्द 381 मा र एफिससको तेस्रो परिषद ख्रीष्टाब्द 431 सबैले नाइसियाको विश्वासको सारलाई साँचो क्रिस्चियन मण्डलीको विश्वासको एक साहुल एउटा मापदण्डको रूपमा स्वीकार गरे। हाम्रो मण्डलीले पनि यही 3वटा परिषदलाई क्रिस्चियन जीवनको विश्वास र अभ्यासका नियमहरू बनाउने परिषदको रूपमा स्वीकार गर्दछ। अनि चाखलाग्दो कुरा, ख्रीष्टाब्द 397 मा नाइसिया विश्वासको सार बनाएको 70 वर्षपछि मात्र नयाँ करारका 27वटा पुस्तकलाई मण्डलीद्वारा प्रमाणिक धर्मग्रन्थको रूपमा स्वीकार गरियो। नाइसिया विश्वासको सारले अर्थपूर्ण बाइबलको शिक्षालाई पूर्ण रूपले स्वीकार गर्दछ अनि परमेश्वरको वचनले नाइसिया विश्वासको सारमा पाइने हरेक शब्दलाई समर्थन गर्दछ। यसैले जसरी एउटा देशको संविधान एक पन्ने दस्तावेज हुन सक्छ, त्यसरी नै नाइसियाको विश्वासको सार कुनै पनि पुस्तामा साँचो मण्डलीको विश्वास र साक्षी जाँच गर्ने साहुल वा कसी मापदण्ड बनेको छ। साँचो मण्डलीका चिन्हहरू। कृपया परिचय पत्र देखाउनुहोस्। के हामीले कयौँपल्ट एयरपोर्टमा, रेल स्टेसन, सपिङ मल, ब्याङ्क र अरू दर्जनौं ठाउँमा यस्तो अनुरोध गरेको सुनेका छौँ? हाम्रो संसारमा परिचयको प्रमाण अब नभई नहुने कुरा भएको छ। यस अस्थायी संसारसित व्यवहार गर्दा जिउनका निम्ति हाम्रो परिचयको प्रमाण दिनु महत्त्वपूर्ण छ भने हाम्रो अनन्तताको सम्बन्धमा झन् यो कति धेरै महत्त्वपूर्ण छ। हामी जुन मण्डलीको कुरा गर्छौँ त्यो सर्वशक्तिमान परमेश्वरको हो। उहाँ नै त्यसको संस्थापक हुनुहुन्छ अनि परमेश्वरको वचनले एक साँचो मण्डलीको चिन्हको बारेमा धेरै कुरा बताएको छ। अनगिन्ती यस्ता मण्डली र सम्प्रदाय पनि छन् जुन हेर्दा ठिकै देखिला, तर नजिकबाट जाँचेर हेर्दा तीमध्ये धेरैवटामा सत्यता, प्रामाणिकताको कमी देखिन्छ। ख्रीष्टाब्द 325 मा बोलाएको मण्डलीको परिषदद्वारा लेखिएको नाइसिया विश्वासको सारले मण्डलीलाई त्यसको इतिहासभरि प्रकट भएको झुटो शिक्षाहरूमा फस्नेदेखि बचाएको छ। विशेष गरी ख्रिस्टको सिद्धान्त तथा पवित्र मण्डलीले गर्ने ठिक परमेश्वरको आराधनाको विषयमा ख्रीष्टाब्द 325 मा नाइसिया विश्वासको सार मण्डलीको आधिकारिक विश्वासको सार बनेको थियो भने त्यस विषयको प्रत्यक्ष उल्लेख दोस्रो शताब्दीको सुरुतिर चर्च फादर र एन्टिओखियाका बिशप इग्नेसियसका लेखकहरूमा पाइन्छ। नाइसिया विश्वासको सारमा मण्डलीलाई यस प्रकारले वर्णन गरिएको छ: हामी एक पवित्र विश्वव्यापी र प्रेरित मण्डलीमाथि विश्वास गर्दछौँ। यी चारवटा विशेषण शब्द एक पवित्र विश्वव्यापी र प्रेरितले हामीलाई बाइबलले अनि ऐतिहासिक मण्डलीका चारवटा मुख्य र सम्झौता गर्न नसकिने विशेषताहरूको बारेमा बताउँछ। हामी यी प्रत्येक शब्द
विशेषताको अलग अलग अध्ययन गर्ने कोसिस गर्दैनौँ। हामीले के बुझ्नुपर्छ भने यी कुनै पनि शब्दलाई छुट्टै राखेर अर्थ लगाउने कोसिस गर्नु हुँदैन। पवित्र मण्डलीको पूर्ण विवरण हुनका निम्ति ती परस्पर जोडिएका र मिसिएका हुनुपर्दछ। कन्स्टान्टिनोपलको परिषद ख्रिस्टाब्द 381 र एफिससको परिषद ख्रिस्टाब्द 431 दुवैले क्रिस्चियन विश्वासको निम्ति नाइसिया विश्वासको सारको महत्त्वलाई दृढ रूपमा स्वीकार गरे। नाइसिया विश्वासको सारले क्रिस्चियन विश्वास र सिद्धान्तलाई झुटा शिक्षा, त्रिएक परमेश्वर र ख्रिस्टको सिद्धान्त सम्बन्धी विवाद र समय समयमा निस्कने अन्य गलत सिद्धान्तहरूदेखि बचाउने रक्षकको रूपमा काम गर्दछ। नाइसिया विश्वासको सारले मण्डलीको बारेमा गरेको वर्णनमा एउटा कुरामा विशेष जोड दिएको छ। त्यसले मण्डलीभित्र हुनुपर्ने विचारको एकता र मेलमा विशेष ध्यान दिएको छ। नाइसिया परिषदभन्दा अघिको समयमा हरेक विभिन्न लिटर्जी विविधतालाई विचार गर्दा यस परिषदले मण्डलीका एउटै प्रभु, एउटै बप्तिस्मा र एक व्यक्तिले गर्ने मुक्तिको अनुभवमा विशेष जोड दिएको छ, जसलाई समय वा स्थानद्वारा बदल्न सकिँदैन। यी सबै कुरा हामीले ध्यान दिनु योग्य छन् अनि यसले हामीलाई हाम्रो लक्ष्यमा डोर्याउनु पनि पर्छ। अनन्त मण्डली समयद्वारा प्रभावित नहुने मण्डली जुनसुकै स्थानमा भए पनि यदि तिनीहरूले पवित्र मण्डलीका मूल सिद्धान्त र परम्पराहरूमा विश्वास गर्दछन् अनि ती अनुसरण गर्छन् भने तिनीहरू पवित्र मण्डलीका भाग हुन्। आराधनामा विधिहरूमा विभिन्नता हुन सक्छन्, तर मण्डलीले घोषणा गर्ने विश्वास एउटै हुन्छ। त्यसले पालन गर्ने युखारिस्ट प्रभुभोज एउटै हुन्छ। यद्यपि शब्द, कार्य र विधि फरक हुन सक्छन्, युखारिस्टको अर्थ उद्देश्य एउटै रहिरहन्छ। पवित्र धार्मिक संस्कारहरूको रहस्यलाई कहिले पनि इन्कार गरिँदैन। मण्डलीका गोठाला, पादरी, पुजारी र बिशपहरू त्यही एउटै विश्वव्यापी र अविभाज्य एपिस्कोपेट बिशपपदमा सहभागी हुन्छन्, जसको विषयमा कार्थेजका सन्त सिर्पियनले यस्तो लेखेका छन्: धर्माध्यक्ष एउटै हुन्छ, जसमा साझा सम्पत्तिका मालिकहरूका रूपमा प्रत्येक बिशपको व्यक्तिगत हिस्सा हुन्छ। मण्डलीको एकता पवित्र आत्माद्वारा विश्वासीहरू ख्रिस्टमा एक हुँदा प्रकट हुने एउटा आत्मिक वास्तविकता हो अनि ख्रिस्ट उहाँका पितासँग एक हुनुहुन्छ। यसरी पवित्र त्रिएक परमेश्वरको ईश्वरीय त्रिएकत्वको एकतामा सहभागी हुने मण्डली ख्रिस्टको देहसँग एक भएको हुन्छ। परमेश्वरसँग हुने उहाँका मानिसहरूको यस्तो रहस्यमय एकताको परिणाम स्वरूप हामीभित्र बास गर्नुहुने पवित्र आत्माको शक्तिद्वारा मण्डलीलाई पवित्र पारिन्छ। मण्डलीलाई त्यसरी नै जिउन बोलाएको छ जसरी ख्रिस्ट जिउनुभयो। एकजना क्रिस्चियनको व्यक्तिगत पवित्र जीवन महत्त्वपूर्ण भए पनि यहाँ त्यसलाई भन्दा धार्मिक विश्वासमा विशेष जोड दिएको छ। तर यस स्वास्थ्यकर जीवनलाई सम्पूर्ण रूपमा मण्डलीद्वारा चित्रण गरिएको छ। मण्डली यस अँध्यारो संसारमा ज्योति र नुन र परिवर्तन गर्ने प्रतिनिधि हो। संसारलाई आफैसँग मिलापमा ल्याउने परमेश्वरको तरिका उहाँका पुत्रद्वारा हो अनि उहाँका पुत्र मण्डलीका शिर हुनुहुन्छ अनि मण्डली यस संसारमा देख्न सकिने उहाँको शरीर हो। मण्डली संसारलाई पिता कहाँ ल्याउनको निम्ति बोलाएको छ अनि यो मण्डली क्याथोलिक अर्थात् विश्वव्यापी हो। क्याथोलिक शब्दले रोमन क्याथोलिक मण्डलीलाई बुझाउँदैन। यो शब्द ग्रिकको क्याथोलिकबाट आएको हो। यसको अर्थ सम्पूर्ण पुरा र विश्वव्यापी भन्ने हुन्छ। पहिलो शताब्दीको मण्डली समान रूपले 21औं शताब्दीको मण्डलीको भाग हो, किनकि ख्रिस्ट कहिले बदलिनुहुन्न अनि ख्रिस्टमा रहनेहरू त्यही जीवन र उद्देश्यमा भागीदार हुन्छन्। ख्रिस्टाब्द 107 मा मृत्यु भएका एन्टिओखियाका सन्त इग्नासियसले भनेका छन्, जहाँ ख्रिस्ट येशू हुनुहुन्छ त्यहाँ विश्वव्यापी मण्डली छ। आज बिलिभर इस्टर्न चर्च 14वटा देशमा छ अनि यसले 325वटा विभिन्न भाषा र बोली भएका मानिसहरूको प्रतिनिधित्व गर्दछ। तापनि हामी एक पवित्र विश्वव्यापी र प्रेती मण्डलीलाई अनुसरण गर्ने साँचो मण्डलीसित एकता र प्रेममा एक छौँ। हामी बिलिभर इस्टर्न चर्च विश्वव्यापी मण्डलीको भाग हौँ। यसले पनि जुन मण्डली साँचो छ यो जहाँ र जुनै शताब्दीको भए पनि प्रेरित मण्डली हो। बिलिभर मण्डली प्रेरितहरूका शिक्षामा निर्माण गरेको छ। यसले साँचो मण्डलीलाई
विभिन्न झुटा शिक्षामा निर्माण भएका ज्ञानवादी र अन्य झुटा शिक्षाभन्दा फरक बनाउँछ। विश्वासका पिताहरू, चर्च फादरहरू। मण्डलीलाई प्रेरित भन्नु मण्डलीका सिद्धान्त, शिक्षा र पवित्र परम्पराहरूको आधार प्रेरितहरूबाट प्राप्त भएका हुन् भनी स्वीकार गर्नु हो, जुन नयाँ करार, बाइबल र मौखिक परम्पराहरूमा पाइन्छ। मण्डली इतिहासको विगत 2000 वर्षको अवधिभरि जीवन र नैतिकता सम्बन्धी सयौं विचारहरू आए र गए। परमेश्वरको अपरिवर्तनीय वचनले मण्डलीलाई सधैँ त्यसको बाटोमा हिँडाउँदै त्यसको यात्रालाई ख्रीष्ट र उहाँका प्रेरितहरूले दिनुभएका प्रेरितीय परम्परागत विश्वासमा लगाइराख्यो। प्रेरितीय बन्नुको अर्थ मण्डलीले प्रेरितीय उत्तराधिकार कायम राख्छ भने पनि हुन्छ, अर्थात् बिशपहरूले तिनीहरूका अधिकार प्रेरितहरूको प्रत्यक्ष हात रखाइबाट प्राप्त गर्छन्। नयाँ करारमा मण्डली प्रशासनको सम्बन्धमा एउटा मात्र निश्चित स्पष्ट उदाहरण दिएको छ, त्यो हो बिशपहरूद्वारा प्रशासन चलाउनु। बिशपको निम्ति प्रयोग गरिएको ग्रीक शब्द एपिस्कोपस हो। यस किसिमको प्रशासनले परमेश्वरले उहाँका मानिसहरूलाई डोर्याउन मूसालाई कसरी नियुक्त गर्नु भन्ने देखाउँछ। एकजना व्यक्ति मुख्य अगुवा र उसको अधीनमा अरू अगुवा रहेर मानिसहरूलाई अगुवाई गर्न सहायता गर्नु हो। भेडाले कहिल्यै भेडालाई डराउँदैन, गोठालोले भेडाहरूलाई डोर्याउँछ। जब मण्डली प्रेरित र गोठालाहरूको भूमिकामा रहेका उनीहरूका उत्तराधिकारीहरूको शिक्षामा लागिरहन्छ, तब त्यो पवित्र पारिन्छ र प्रेरितहरूद्वारा अगुवाई गरिएको हुन्छ। ख्रीष्टले नियुक्त गर्नुभएका मुख्य प्रेरित सन्त पत्रुसका उत्तराधिकारीहरूको साथमा पादरी अथवा पास्टरहरूको सहायतामा बिशपहरूका परिषदले मण्डलीलाई अगुवाई गर्छन्। पत्रुसले ख्रीष्टलाई स्वीकार गरेको समयमा तिनले भने, तपाईँ ख्रीष्ट मसीह हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले जवाब दिनुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। यूहन्ना 21:15-17 फेरि पनि हामी सन्त पत्रुस मण्डलीको अगुवाको रूपमा मुख्य व्यक्ति भएको देख्छौँ। पहिलो शताब्दीका इतिहासकार युसेबियसले सन्त पत्रुस ख्रीष्टाब्द 37 एन्टियोखिया गएका र त्यहाँ मण्डली खडा गरेका कुरा लेखेका छन्। पछिबाट सन्त पत्रुस र सन्त पावल रोम गए र त्यहाँ मण्डली खडा गरे। सन्त पत्रुसलाई परमेश्वरको राज्यका साँचोहरू दिएको कुराले तिनलाई अधिकार दिएको बुझाउँछ। जसरी येशू आफै पिताबाट पठाउनु भएको थियो, त्यसरी नै प्रेरितहरू येशूद्वारा सारा संसारमा जानका निम्ति बोलाएका थिए। प्रेरितहरू नयाँ करारका सेवकहरू, परमेश्वरका सेवकहरू, ख्रीष्टका राजदूत, ख्रीष्टका सेवकहरू र परमेश्वरको रहस्यका भण्डारीहरू थिए। प्रेरितहरूको एउटा कुरा अरूमा सार्न सकिँदैन, प्रभुका पुनरुत्थानको चुनेको साक्षी हुनु र त्यसरी मण्डलीको कुनै ढुङ्गो आधारशिला हुनु तिनीहरूका कार्य वा पदको पनि स्थायी पक्ष छ। येशूले तिनीहरूलाई सुम्पाउनु भएको ईश्वरीय कार्य अन्तिम समयसम्म र निरन्तर रहिरहन्छन्, किनकि तिनीहरूले सुम्पेका सुसमाचार मण्डलीको निम्ति सम्पूर्ण जीवनको अनन्त स्रोत हो। मण्डली सुरु भएको समयदेखि नै हामी जान्दछौँ प्रेरितहरूले आफ्ना हात राखेर मण्डलीको नेतृत्व गर्ने उत्तराधिकारीहरू नियुक्त गरे। उनीहरूले त्यसो गरेका कारण हामी पनि त्यसै गर्दै जानेछौँ र सुरुका ख्रीष्ट आफैले प्रदान गर्नुभएको ईश्वरीय अधिकारको क्रमलाई अटुट रूपमा काम राख्नेछौँ। ऐतिहासिक एपिस्कोपेसी। पवित्र मण्डलीले सधैँ नै विश्वास गर्दै आएको छ कि प्रेरितीय उत्तराधिकारले मण्डलीको सुरक्षा, विश्वासको रक्षा गर्छ। नयाँ करारको पुस्तकले व्यक्तिगत प्रेरितीय उत्तराधिकार पावलदेखि तिमोथी र सिलासमा आएको कुरा देखाउँछ। उदाहरणका निम्ति सुरुको मण्डलीका केही यस्ता दस्तावेज छन्, जस्तै क्लेमेन्टको पहिलो पत्र ख्रीष्टाब्द 97, जसलाई प्रारम्भिक मण्डलीले ठुलो महत्त्व दिन्थे र त्यो आजको दिनसम्म सुरक्षित राखेको छ। अनि त्यसले प्रेरितीय उत्तराधिकारको सिद्धान्तको निश्चित प्रमाण दिँदछ। ती प्रेरितहरूले उत्तराधिकारको रूपमा बिशपहरू नियुक्त गर्थे अनि ती बिशपहरूले पनि आफ्ना उत्तराधिकारीहरू नियुक्त गर्नुपर्छ भनी निर्देशन दिन्थे भनी क्लेमेन्टले स्पष्ट पारेका छन्। यी सबै प्रमाणले सुरुको अविभाजित मण्डलीले त्यो विभाजन नहुन्जेल
त्यसै गर्थे भन्ने देखाउँछ। अनि त्यो विभाजनको परिणामस्वरूप सन् 1205 पूर्वको मण्डली परम्परागत वंशानुक्रम कायम राख्ने मण्डली र पश्चिमको मण्डली रोमन क्याथोलिक चर्च बन्न पुग्यो। पछिबाट रोमन क्याथोलिक मण्डलीहरूभित्र नै चर्च अफ इङ्ग्लिकन चर्च अस्तित्वमा आयो। मण्डलीका प्रारम्भिक दस्तावेजहरू अनुसार केवल अधिकार सम्पन्न बिशप जो ऐतिहासिक एपिस्कोपेसी वंशक्रम भएको मण्डलीका सर्वोच्च शिर र आत्मिक पिता हुन्, उनीहरूसँग मात्र अर्को बिशपलाई अभिषेक गर्ने अधिकार हुन्छ। सामान्यतः कुनै सेवकाईलाई बिशपको रूपमा अभिषेक गर्ने समारोहमा अधिकार सम्पन्न 3 जना बिशप सामेल हुन्थे। एक पवित्र विश्वव्यापी र प्रीति मण्डलीमा सुघोषित बिशप हुनु भनेको एउटा सोच्नै नसकिने कुरा हो। इग्नासियसको पत्रबाट हामी देख्छौँ कि दोस्रो शताब्दीको प्रारम्भतिर आइपुग्दा प्रभुभोज सञ्चालन गर्ने कार्य बिशप र उनले अधिकार दिएका व्यक्तिहरूलाई मात्र सुम्पिएको हुन्थ्यो। स्पुर्नावासीहरूलाई लेखेका पत्रमा तिनले बिशपको पदलाई मण्डलीको केन्द्र, एकताको चिन्ह र विश्वासको रूपमा प्रशंसा गरे। भारतमा मण्डली। भारतमा द चर्च अफ नर्थ इन्डिया, द चर्च अफ साउथ इन्डिया र मालाङ्कारा, मार्थोमा, सिरियन चर्चहरू इङ्ग्लिकन सङ्गतिका भाग हुन्। इङ्ग्लिकन चर्च अफ इङ्ग्ल्यान्ड सन् 1534 रोमन क्याथोलिक चर्चबाट निस्किएको हो, जुन बिशपहरू इङ्ग्लिकन चर्चका अगुवाहरू बने। उनीहरू सबै रोमको मण्डलीद्वारा अभिषेक गरिएका थिए, यसैले उनीहरूले प्रेरित उत्तराधिकार र मण्डलीको वंश परम्परा कायम राख्न सके। यस्तै प्रकारले सन् 1947 द चर्च अफ साउथ इन्डिया अनि सन् 1970 द चर्च अफ नर्थ इन्डिया इङ्ग्लिकन चर्चका बिशपहरूद्वारा गरिएको अभिषेक सहित त्यस ऐतिहासिक र एपिस्कोपल चर्चहरूका भाग बने। चर्च अफ साउथ इन्डिया CSI को स्थापना सन् 1947 भएको थियो, जुन बेला दक्षिण भारतका एङ्ग्लिकन कङ्ग्रिगेसनलिस्ट र प्रेस्बिटेरियनहरूले एपिस्कोपल स्वरूपको मण्डली प्रशासनलाई स्वीकार गरे। द चर्च अफ नर्थ इन्डिया सन् 1970 स्थापित भयो र यो उत्तर भारतमा काउन्सिल अफ ब्याप्टिस्ट चर्च, चर्च अफ ब्रदन, द इन्डिया डिसाइपल्स अफ क्राइस्ट चर्च अफ इन्डिया, मेथडिस्ट चर्च र युनाइटेड चर्च अफ नर्थ इन्डियाको एउटा सङ्घ हो। द चर्च अफ साउथ इन्डिया र द चर्च अफ नर्थ इन्डियाका बिशपहरूको अभिषेक इङ्ग्लिकन चर्चद्वारा भएको थियो भने मालाङ्कारा सिरियन चर्चहरूका बिशपहरूको अभिषेक पूर्वीय परम्परा वा परम्परागत रीतिअनुसार भएको थियो। तर चाहे पश्चिमको होस् वा पूर्वको, सबै ऐतिहासिक र संवैधानिक एपिस्कोपेसी यरुसलेमको प्रेतहरूसम्म पुग्छ अनि त्यहाँबाट एन्टियोखिया, कन्स्टान्टिनोपल र रोमसम्म पुग्छ। मालाङ्कारा क्रिस्चियनहरू। केरलामा सन्त थोमस मण्डली सुरु भयो, तब बढेर एउटा ठुलो मण्डली बन्यो र त्यसलाई मालाङ्कारा चर्चको रूपमा चिनियो। सन् 1665 मार्थोमा प्रथम मेट्रोपोलिटन धर्माध्यक्ष नवनुन्जेल पश्चिम एसियाका बिशपहरूले भारतीय मण्डलीहरूलाई नेतृत्व प्रदान गर्थे। ख्रिस्टाब्द 325 नाइसियाको परिषदमा बिशप जोनले भारतीय र फारसका मण्डलीहरू दुवैको नेतृत्व गरे। सन् 1549 रोमन क्याथोलिक चर्चको प्रभावको कारण मालाङ्कारा क्रिस्चियनहरू, जो त्यस समयसम्म मण्डलीका हिस्सा बनिसकेका थिए, तिनीहरू 2 भागमा विभाजित भए। एउटा रोमन क्याथोलिक र अर्को सन्त थोमाका परम्परा तथा सन्त याकुबको लिटर्जीप्रति वफादार रहनेहरू, जसलाई मालाङ्कारा सिरियन चर्च भनी चिनियो। त्यो विभाजन सन् 1653 प्रसिद्ध कनन क्रुस, यो क्रुसको तेस्रो भाग 2वटा हुन्छ, यो कुरा लिएर सुरु भयो। मालाङ्कारा सिरियन चर्चको नेतृत्व गर्ने 12 जना पादरी इस्टर्न चर्चको रूपमा उनीहरूको स्वायत्त शासन कायम राख्न उत्सुक बने। तिनीहरू आर्चडिकन थोमसलाई बिशपको पदमा नियुक्त गर्न एकसाथ खडा भए र तिनलाई मार्थमा प्रथम भन्यो।
सन् 1665 मालाङ्कारा सिरेन चर्चको अनुरोधमा एन्टिओखियाको अधीनमा रहेका पाट्रियार्क यरुशलेमका मेट्रोपोलिटन मार ग्रेगोरियनलाई केरला पठाइयो अनि उनले मार्थोमा प्रथमलाई विधिपूर्वक बिशप अभिषेक गरे। यसरी भारतको पहिलो मेट्रोपोलिटनको रूपमा मार्थोमा प्रथमसँगै एपिस्कोपल निरन्तरता बिशपले नेतृत्व गर्ने प्रणालीको निरन्तरतालाई पुनर्स्थापित गरियो। त्यस समयदेखि यता धेरैवटा यस्ता घटनाहरू भए जसले केरलाको मण्डलीका निम्ति एपिस्कोपल स्थिरतालाई बचाएर राखे। त्यही पनि भविष्यमा अझै धेरै सङ्कटहरू हुनेछन्। मालाबार स्वतन्त्र सिरेन चर्च थोजियुर सभाको सन्त थोमसको क्रिस्चियन समुदायको इतिहासमा महत्त्वपूर्ण भूमिका थियो। केयन अवसरमा मालबारा स्वतन्त्र सिरेन चर्चका बिशप तिनीहरूका एपिस्कोपल उत्तराधिकार खतरामा पर्दा अरू मण्डलीहरूका बिशपहरूलाई अभिषेक गर्न अघि सरेका छन्। उदाहरणका निम्ति सन् 1893 मालाङ्कारा मार्थोमा सिरेन चर्चका मेट्रोपोलिटन थोमस मार अथनासियसको अचानक देहान्त भयो। त्यस मण्डलीका बिशप र मेट्रोपोलिटन उनी मात्र रहेका थिए। यसैले मालाबार स्वतन्त्र सिरेन चर्चको मेट्रोपोलिटन जोसेफ मार अथानेसियस तितस प्रथम मार्थोमा 1893 देखि 1909 लाई त्यस मण्डलीको प्रेरित उत्तराधिकारका निम्ति बिशपको रूपमा अभिषेक गरे। परम्परागत मण्डलीले पनि तिनीहरूका मण्डलीलाई इतिहासमा यस्तै कुराको अनुभव गरे। मालाबार स्वतन्त्र सिरेन चर्चका मेट्रोपोलिटन मार फिलोक्सेनोस द्वितीय किडाङ्गन 1811 देखि 1829 ले मालाङ्कारा चर्चमा एकपछि अर्को गरेर 3 जना बिशपलाई अभिषेक गरे। 22 मार्च 1816 मा मार डायोनिसियस द्वितीय, 19 अक्टोबर 1817 मा मार डायोनिसियस तृतीय र 27 अगस्त 1825 मा मार डायोनिसियस चतुर्थ। प्रेरित उत्तराधिकारमा बिशप अभिषेक गरिँदा पहिलोबाटै प्रेरित उत्तराधिकार अन्तर्गत अभिषेक गरिएका बिशपहरूद्वारा हात राखेर अनुग्रह हस्तान्तरण गरिन्छ। अभिषेक गर्ने यो वंश परम्परा 12 प्रेरितहरूबाट ल्याएको हो। यसले मण्डलीलाई सुरुको प्रेरित क्रिस्चियन मण्डलीको रूपमा निरन्तरता दिन्छ। यसरी साँचो मण्डलीलाई चिनाउने अनि पादरीहरूको सेवकाईलाई वैधानिक ठहराउने ती सम्झौता गर्न नसकिने 4वटा चिन्हहरूमध्ये एउटा चिन्ह एक पवित्र क्याथोलिक र प्रेरित युगौँयुगदेखि साँचो रहिरहन्छ, किनकि उत्तराधिकारभित्र रहेका बिशपले मात्र आधिकारिक रूपमा अभिषेक गर्ने कार्य गर्न सक्छन् अनि यस प्रेरित उत्तराधिकारी भित्रका बिशपहरूद्वारा अभिषेक गरेका बिशप र पादरीहरूले मात्र विधिपूर्वक धार्मिक संस्कारहरू सञ्चालन गर्न सक्छन्। बिलिभर्स इस्टर्न चर्च प्रेरित शिक्षा, परम्परा र परम्पराहरू साथै क्रिस्चियन मण्डलीका 2000 वर्षदेखिका अभ्यासहरू पालन गर्ने विश्वव्यापी मण्डलीको भाग हो। हाम्रो मण्डली हाम्रा प्रभु येशू ख्रीष्टको महान आज्ञा र पवित्र धर्मशास्त्रमा बलियो गरी जरा गाडेको मण्डली हो। यो संविधान अनुसार कार्य गर्ने स्वदेशी र स्वशासित मण्डली हो। जसरी मण्डलीको 2000 वर्षको इतिहासमा उत्पन्न भएका दर्जनौं सम्प्रदाय प्रेरित उत्तराधिकारको वंश परम्परा छन्। द चर्च अफ साउथ इन्डिया, द चर्च अफ नर्थ इन्डिया र द सिरियन अर्थोडक्स चर्च र मालाङ्कारा जुकोबाइट सिरियन अर्थोडक्स चर्च र द मालाङ्कारा मार्थोमा सिरियन चर्च
त्यसरी नै बिलिभर इस्टर्न चर्च ऐतिहासिक र संवैधानिक एपिस्कोपेसी सहितको एउटा क्रिस्चियन मण्डली हो। सन् 2000 को सुरुमा हाम्रो मण्डलीको भविष्यको प्रशासनका सम्बन्धमा अनुसन्धान र सुझावहरू प्रस्तुत गर्नका निम्ति हाम्रो कार्यकारी परिषदले एउटा आयोग गठन गर्यो। त्यस आयोगले संवैधानिक एपिस्कोपेसी सहित काम गर्ने ठुल्ठुला सम्प्रदायहरूका मण्डली अगुवाहरूको सरसल्लाह र सहयोगको खोजी गर्नेछ भनी निर्णय गरियो। करिब 2 वर्षसम्म निरन्तर रूपमा काम गरेपछि 1 जनवरी 2002 मा केरलाको तिरुवल्ला अवस्थित हाम्रो सेमिनारी क्याम्पसमा बसेको मण्डलीको कार्यकारी परिषदमा तिनीहरूले आफूले प्राप्त गरेका तथ्यहरू प्रस्तुत गरे। मण्डलीको स्थायित्व र स्थिरताका निम्ति हाम्रो बिलिभर इस्टर्न चर्च संवैधानिक एपिस्कोपेसी सहितको मण्डली हुनुपर्छ भन्ने सिफारिस गरियो। धेरैवटा मण्डलीका अगुवाहरूबाट प्राप्त भएका सल्लाह र सहायताका निम्ति हामी अति नै धन्यवादी छौँ। एक अगुवा एपिस्कोपा बिशप कसरी बन्छ? हामीले होसियारी साथ गरेको अनुसन्धानबाट यो कुरा महसुस गर्यौँ कि हाम्रो मण्डलीका निम्ति बिशप अभिषेक गर्नु त्यति बेला मात्र सम्भव हुन्छ जब त्यो ऐतिहासिक एपिस्कोपेसी र प्रेरित निरन्तरता तथा उत्तराधिकार सहितको मण्डलीद्वारा गरिन्छ। यस मिटिङमा हाम्रो मण्डलीले चर्च अफ साउथ इन्डिया यस उपमहादेशमा ऐतिहासिक एपिस्कोपेसी भएको सबैभन्दा विशाल गैर क्याथोलिक चर्चका तत्कालीन मोडरेटर मोस्ट रेभरेन्ड डाक्टर केजे समेलसँग यस विषयमा कुरा गर्ने र उहाँलाई हाम्रो मण्डलीको प्रथम बिशप अभिषेक गरिदिनका निम्ति अनुरोध गर्ने निर्णय गरियो। हाम्रो आयोगले द मोस्ट रेभरेन्ड डाक्टर केजे समेल कहाँ गएर उहाँसँग यस विषयमा कुराकानी गर्दा उहाँको प्रतिक्रिया सुरुमा नकारात्मक थियो, तर उहाँले यस विषयमा प्रार्थना गर्ने वचन दिनुभयो। मोडरेटरज्यूले हाम्रो मण्डलीको ईश्वरशास्त्रीय आधार, संविधान, लिटर्जी, आराधना, विश्वास र परम्पराहरू ध्यान लगाएर अध्ययन गर्नुभयो अनि त्यसपछि उहाँ यस विषयलाई छलफल र स्वीकृतिका निम्ति चर्च अफ साउथ इन्डिया CSI को सिनोड कार्यकारी समितिको अगाडि राख्नु जरुरी छ भन्ने निष्कर्षमा पुग्नुभयो। 13 डिसेम्बर 2002 को दिन भारतको नागपुर अवस्थित हाम्रो सेमिनारको प्रार्थना भवनमा बिलिभर इस्टर्न चर्चको कार्यकारी परिषदका 120 जना सदस्यको परिषद सभा बस्यो। 3 दिनसम्म राम्ररी विचार विमर्श गरेपछि हाम्रो मण्डलीले एपिस्कोपल प्रशासन पद्धतिलाई अँगाल्नु पर्दछ अनि रेभ डाक्टर केपी योहान मोरान अथानेसियस योहान प्रथम मेट्रोपोलिटन हाम्रो मण्डलीका प्रथम बिशपको रूपमा अभिषेक गर्ने साथै मेट्रोपोलिटन धर्माध्यक्षको रूपमा विधिपूर्वक प्रतिष्ठापित गर्ने निर्णय लियो। यस अवधिमा द मोस्ट रेभरेन्ड डाक्टर केजे समेलज्यूले उहाँहरूको कार्यकारिणी समितिसँग धेरैचोटि कुराकानी गर्नुभयो। अन्त्यमा बिशपहरूको परिषदले मोडरेटरज्यूलाई अध्यक्षता गर्ने र अन्य बिशपहरूलाई त्यस अभिषेक समारोहमा सहयोग हुने अनुमति दियो। 6 फेब्रुअरी 2003 को दिन CSI बिशपहरूको परिषदको सहमतिमा द मोस्ट रेभरेन्ड डाक्टर केजे समेलज्यूले बिलिभर इस्टर्न चर्चका प्रथम एपिस्कोपा मोरान अथानेसियस योहान प्रथम मेट्रोपोलिटनज्यूलाई अभिषेक गर्ने समारोहका मुख्य अनुष्ठाताको रूपमा कार्य सम्पादन गर्नुभयो। यस अभिषेक समारोहका अन्य सहयोगी अनुष्ठाता यस प्रकारका थिए: राइट रेभरेन्ड डाक्टर JW ग्लाडस्टोन त्रिभद्रम डायसिसका तत्कालीन बिशप अनि राइट रेभरेन्ड डाक्टर देवकातछे कन्याकुमारी डायसिसका तत्कालीन बिशप पछिबाट उनीहरू दुवै मोडरेटर बने। साथै राइट रेभरेन्ड डाक्टर भिक्टर प्रेमसागर CSI का भूपू मोडरेटर बिशप BN नाइक
चर्च अफ साउथ इन्डिया बिशप प्रेम कुमार बी धोकेकर, चर्च अफ नर्थ इन्डिया मोस्ट रेभरेन्ड डाक्टर मार एप्रेम मेट्रोपोलिटन, कल्डियन सिरियन चर्च र डाक्टर राजा रतम लुथरन चर्च अफ इन्डियाले आफ्नो उपस्थिति सहित यस ऐतिहासिक समारोहलाई आशिषित बनाएर वास्तवमा हामीले चर्च अफ साउथ इन्डिया र इतिहासमा एपिस्कोपल बनेका अन्य मण्डलीका एउटै नमुनाहरूलाई पालन गरेका थियौँ। यात्रा निरन्तर अघि बढ्दछ। बिलिभरेसन चर्चको 10औं एपिस्कोपल दिवसको अवसरमा प्रथम अभिषेक समारोहमा मुख्य अनुष्ठान मोस्ट रेभरेन्ड डाक्टर केजे समेलज्यूले यी कुरा भन्नुभयो। मैले बिलिभरेसन चर्चको आफ्नो संविधान सिद्धान्तको सार र आराधना विधि लिटर्जीहरू छ कि छैन भनी निश्चित गर्न अध्ययन गरेँ। अनि फेरि डाक्टर केपी योहाननज्यूले उहाँको ईश्वरशास्त्रीय अध्ययन अमेरिकाको एक प्रतिष्ठित सेमिनरीबाट गर्नुभएको। साथै उहाँ पादरीको रूपमा अभिषेक हुनुभएका अनि अमेरिकाको डल्लास टेक्सासको एउटा मण्डलीमा उहाँले 4 वर्षसम्म पास्टरीय सेवा गर्नुभएको कुरा जान्न पाउँदा मलाई खुसी लाग्यो। यसैले जब उनीहरू बिलिभरेसन चर्चले एपिस्कोपल प्रशासन पद्धति ग्रहण गर्ने निर्णय गरे त्यसबेला मलाई यसका निम्ति उनीहरू योग्य छन् भन्ने लाग्यो। यो मण्डली परमेश्वरकै इच्छाबाट सुरु भएको हो र यसलाई हर प्रकारले उत्साह दिनु अनि यसले समाजको विकास र परमेश्वरको राज्य विस्तारको काम गर्न सक्छ भनी भरोसा गर्न सकिन्छ भनी म निश्चित भएँ। यो कुरा थाहा पाएपछि उनीहरूलाई एपिस्कोपल चर्चको पहिचानभित्र प्रवेश गर्न दिन म सहमत भएँ। अनि मोस्ट रेभरेन्ड डाक्टर केपी योहाननलाई मण्डली र प्रेरितीय परम्पराका सबै नियम र विधि बमोजिम अभिषेक गरेको थियो अनि मलाई दिएको परमेश्वरको अधिकारद्वारा र सम्पूर्ण गम्भीरतासहित यो एक विधिवत समारोह भने जसलाई स्वर्गले अनुमोदन गर्दछ। अनि मेट्रोपोलिटन मरानमा डाक्टर केपी योहाननज्यूको अभिषेकपछि यस 1 दशकभित्र यस मण्डलीका आत्मिक चिन्हहरू सबैले देख्न सक्छन्। सन् 2005, 2010 र 2017मा हाम्रो मण्डलीका नयाँ एपिस्कोपसहरूलाई एपिस्कोपल विधि अनुसार अभिषेक गर्ने कार्य भयो। आज हाम्रो मण्डलीसँग मेट्रोपोलिटन लगायत 25 जना अनि योग्य एपिस्कोपा बिशपहरू छन् जसले भिकार जनरल, डायसिस सचिव र डायसिस परिषदसँग मिलेर प्रत्येक डायसिसमा भएका सबै सेवकाई र परियोजनाको रेखदेख गर्छन्। साथै हाम्रो मण्डलीले म्यानमार र बङ्गलादेशबाट 5 जना भिकार जनरल चुनेका छ जसलाई चाँडै हाम्रो मण्डलीका बिशपको रूपमा अभिषेक गरिनेछ। हाम्रो मण्डली पुरा सक्रियताका साथ र रचनात्मक रूपले राष्ट्र निर्माण, मानवीय र हर प्रकारले परोपकारी परियोजनामा लागिरहेको छ। ती परियोजना हुन् बालबालिकाको वास्ता, शिक्षा, सामाजिक र साक्षरता परियोजना, समुदाय र गाउँहरूको आवश्यकताहरूलाई ध्यानमा राखेर सञ्चालन गरिने स्वास्थ्य र सरसफाइको योजना, सिप विकास, व्यापार केन्द्रित सशक्तिकरण योजना, पुनर्स्थापना परियोजना र राहत कार्यक्रम तथा महिला सशक्तिकरण आयोजना। यी सबै प्रोजेक्ट समाज विकास तथा परिवर्तन कार्यमा हाम्रो मण्डली सहभागिताका केही भाग मात्र हुन्। बिलिभरेसन चर्च संसारलाई साँचो दयातिर डोर्याउने उद्देश्यसहित आशा र सहिष्णुता भएको नयाँ पुस्ताको दर्शनसहित मानव अधिकार, जातीय मेलमिलाप, शान्ति र न्याय, समानता र सामाजिक न्यायको खोजी गर्दै परमेश्वरको प्रेमको ज्योति फैलाउन गहन रूपले लागि परेको छ। यसले वास्तवमा यो मण्डलीको मिसन येशू ख्रीष्ट हाम्रा प्रभु र पहिलो शताब्दीमा भएका उहाँका प्रेरितहरूकै सेवकाको निरन्तरता हो। पृथ्वीमा शान्ति र सबैको भलाइ, पवित्र तेग परमेश्वरको आशिषहरू हामीमा निरन्तर बलियो हुँदै र वृद्धि हुँदै जाउन् अनि प्रभु येशू ख्रीष्टको अनुग्रहले हामीलाई अगुवाई गरिरहोस्। हाम्रो मण्डलीको सेवाको सार। हाम्रो जीवनको मिसन उद्देश्य येशूलाई पूर्ण र घनिष्ठ रूपले जाने प्रयास गर्दै परमेश्वरको महिमा गर्नु, उहाँले चाहनुभएको जस्तो प्रकारले उहाँको आराधना गर्नु, एकसाथ प्रेम र एकतामा बढ्नु, परमेश्वरका मानिसहरूलाई सेवकाको कामको निम्ति शिक्षा दिनु र सुसज्जित पार्नु र हाम्रा प्रभुको मान आज्ञा
पुरा गर्नु हो। हाम्रो चर्चका मुख्य सिद्धान्तहरू प्रभु येशूलाई पूर्ण र घनिष्ठ रूपले जान्नु, इमान्दार र श्रेष्ठ मानिसहरू हुनु, परमेश्वरको वचनको अधीनमा जिउनु, विश्वास गर्ने मानिसहरू हुनु, आराधना र भक्तिमय जीवनका निम्ति समर्पित मानिसहरू हुनु, दासको जस्तो जीवनशैली हुनु, अनुग्रह र प्रेम गर्ने मानिसहरू हुनु, बलिदान स्वरूप सेवा गर्नु, ख्रीष्टको महान आज्ञा पालन गर्ने समर्पित मानिसहरू हुनु, परमेश्वरको सेवा गर्ने र ख्रीष्टको देहसित मिलेर काम गर्ने मानिसहरू हुनु। हाम्रा चर्चका प्रतीकहरू। सुरुका चर्च फादरहरूले क्रुसको चिन्हलाई ख्रीष्टले उनीहरूका निम्ति गर्नुभएका सबै कामको सम्झना गर्ने वस्तुको रूपमा चुने। क्रुसका दुईवटा काठहरू अति प्राचीन समयदेखि नै स्वर्ग र पृथ्वी बीचको दूरीको प्रतिनिधित्व गर्ने विश्वव्यापी चिन्ह बनिसकेको थियो। उनीहरूले त्यो चुन्नुको खास अर्थ थियो उनीहरूले येशू सम्बन्धी आफ्नो बुझाइमा एउटा कुरालाई विशेष रूपले स्मरण गर्न चाहे। उहाँको जन्म होइन, उहाँको तरुण अवस्था पनि होइन, न उहाँको शिक्षा, न उहाँले गर्नुभएको सेवा, न उहाँको पुनरुत्थान, न उहाँको शासन, न त आत्माका वरदानहरू, तर बरु उहाँको क्रुसीकरण र उहाँको मृत्यु। 17औं शताब्दीका ईश्वरशास्त्री रिचर्ड हुकरले सुरुका फादरहरूको प्रशंसा गर्दै भने कि ख्रीष्टको दुःख भोगाइलाई अन्य जातिहरूले तिरस्कार गरे पनि तिनीहरूले अरू कुनै बाहिरी चिन्ह नचिने र क्रुसको चिन्ह नै रोजे, जसद्वारा संसारले सधैँ तिनीहरू को थिए भन्ने कुरा जान्न सकुन्। क्रुस र वृत्त। लोगोमा भएको क्रुसले वृत्तले अनन्तताको प्रतिनिधित्व गर्दछ भने क्रुस त्यो वृत्तचित्रभित्र वा वृत्तमा सीमित छैन, त्यो वृत्तदेखि बाहिर निस्किएको छ र त्यसले क्रुस हाम्रो विश्वासको मुख्य कुरा हो र यसको महत्त्व अनन्तताभन्दा परसम्म छ भन्ने बुझाउँछ। यसले प्रभु येशू ख्रीष्ट र क्रुसमा उहाँले हाम्रा निम्ति गर्नुभएको छुटकाराको प्रतिनिधित्व गर्दछ। यसैले हाम्रो चर्चको सर्वोच्च प्राथमिकता भनेको परमेश्वरका मानिसहरूलाई येशूलाई पूर्ण र घनिष्ठ रूपले जान्न सहायता गर्नु र उहाँ जस्तै हुनका निम्ति तीव्र इच्छा गर्ने व्यक्ति बन्नु सहायता गर्नु हो। यसरी क्रुसद्वारा आफ्नै निम्ति मरेर र ख्रीष्टका पाइलाहरूमा हिँडेर तिनीहरूले उहाँको जीवन प्रकट गर्नेछन्। यस वृत्तचित्रमा चारवटा प्रतीकहरूले बिलिभर क्रिस्चियन चर्चमा हामीले विशेष महत्त्व दिएका कुरालाई बुझाउँछ। किताबले परमेश्वरको वचनको प्रतिनिधित्व गर्दछ। हामी विश्वास गर्दछौँ हाम्रो विश्वास र व्यवहार पवित्र बाइबलको एक मात्र र पूर्ण अधिकार हो। कुनै परम्परा अति नै असल भए पनि त्यसले कहिले परमेश्वरको वचन उल्लङ्घन गर्दैन। मण्डलीको विश्वास र अभ्यासको एकमात्र अधिकार बाइबल हो, अरू कुनै पनि कुरा होइन। बिलिभर क्रिस्चियन चर्चमा भेडाहरूलाई खुवाउनका निम्ति एक पद गर्दै परमेश्वरको वचनको शिक्षा दिने कुरामा जोड दिन्छ। हाम्रा आराधना सेवाहरू र अन्य बाइबल अध्ययनका भेलाहरूमा हामी परमेश्वरको वचनको शिक्षालाई ठुलो महत्त्व र सर्वोच्च प्राथमिकता दिन्छौँ, किनकि हाम्रो उद्देश्य विश्वासीहरू ख्रीष्टको स्वरूपमा बढ्दै जाउन् भन्ने हो। ढुकुर पवित्र आत्माको चिन्ह हो। हामी नयाँ करारमा वर्णन गरे झैँ पवित्र आत्माको कामलाई बाइबलले आधारमा जोड दिन्छौँ। पवित्र आत्माको शक्ति बिना कसैले पनि विजयी क्रिस्चियन जीवन जिउन सक्दैन। यसैले हामी पवित्र आत्माले भरिन साथै क्रिस्चियन जीवनमा आवश्यक पर्ने पवित्र आत्माका वरदान र फललाई बाइबलले महत्त्व दिन्छौँ। हृदयले अगापे प्रेमको प्रतिनिधित्व गर्दछ। हामी विश्वास गर्छौँ प्रेम ख्रीष्टको एक चेलाको सबैभन्दा महत्त्वपूर्ण गुण हो। यदि यो गुण छैन भने हामीसँग आफूलाई क्रिस्चियन भन्ने कुनै अधिकार हुँदैन। हामी ख्रीष्टको देहको एकताको विषयमा शिक्षा दिने र व्यावहारिक रूपमा प्रेममा जिउने र यसरी परमेश्वरको राज्य विस्तार गर्ने कुरालाई प्राथमिकता दिन्छौँ। माछा। सुरुको मण्डलीको ठुलो सतारको समयमा क्रिस्चियनहरूले एक अर्कालाई चिन्ह अभिवादन गर्नका निम्ति माछाको सामान्य चिन्ह प्रयोग गरे अनि यो चिन्ह विश्वासीहरू आफैले मात्र जान्दथे। त्यो अन्तिम इस्थिस अर्थ माछा। एसोस ख्रिस्टोस थियो हुयोस सोतेरको छोटो रूप थियो। येशूस ख्रिस्टोस थियो हुयोस
सोतेर, यसको अर्थ येशू ख्रिस्ट परमेश्वरका पुत्र उद्धारकर्ता, तर त्यो क्रिस्चियन चिन्हको रूपमा रहिरहेन, किनकि येशू र माछाबीच संक्षिप्त रूपमा लिएका अक्षरहरूसँग मात्र सम्बन्ध थियो। यसको कुनै प्रत्यक्ष महत्त्व थिएन। बिलिभर इस्टर्न चर्चको लोगोमा माछाको चिन्ह विभिन्न प्रकारले प्रयोग भएको छ। ख्रिस्ट आफैले भन्नुभए अनुसार हामी मण्डलीको मिसनको बारेमा बताउँछौँ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको म सत्य ल्याउनेछु। यसकारण हामी महान आज्ञा पुरा गर्ने हाम्रो समर्पणता र जसलाई स्वीकार गर्छौँ, जुन मण्डलीका शिर ख्रिस्टबाट हामीले पाएको हाम्रो बलाट हो। यसरी बिलिभर इस्टर्न चर्चको अद्वितीय चरित्रलाई लोगोको ढाँचामा व्यक्त गरेको छ। हामी वचनमा प्रकट गरे अनुरूप विश्वास र अभ्यासप्रति गम्भीर रूपले समर्पित मानिसहरू हौँ। हाम्रो चर्चको विश्वास। बिलिभर इस्टर्न चर्चले पवित्र धर्मशास्त्रको पुरानो र नयाँ करार उद्धार पाउनको निम्ति आवश्यक सबै कुरा भएका 66वटा पुस्तकलाई विश्वासको सर्वोच्च आधारभूत मानकको रूपमा स्वीकार गर्दछ। हामी पवित्र धर्मशास्त्रको पूर्णता विश्वास गर्छौँ। हामी विश्वास गर्छौँ मूल पाण्डुलिपिमा भएको पुरानो र नयाँ करारका बाइबल आत्माद्वारा प्रेरित त्रुटिरहित परमेश्वरको वचन अर्थात् परमेश्वरको पूर्ण र अन्तिम लिखित प्रकाश हो। हामी प्राचीन बाइबली ख्रिस्टियन मतका सबै आधारभूत सिद्धान्तहरूमा विश्वास गर्छौँ। हामी नाइसिया, कन्स्टान्टिनोपल र एफिससका ऐतिहासिक विश्वासको सारलाई ग्रहण र स्वीकार गर्दछौँ। हामी एक व्यक्तिगत र अगम्य र पवित्र परमेश्वर सबैका सृष्टिकर्ता विश्वास गर्छौँ, जो अनन्त हुनुहुन्छ। उहाँले आफैलाई पिता, पुत्र र पवित्र आत्मा यी तीन भिन्नै व्यक्तित्वमा प्रकट गर्नुहुन्छ। हामी विश्वास गर्छौँ येशू ख्रिस्ट पूर्ण रूपले परमेश्वर हुनुहुन्छ र पनि मानिस बन्नुभयो। उहाँ प्रतिज्ञा गरिएका मसीह हुनुहुन्छ, जो कन्या मरियमबाट जन्मनुभयो, पापरहित जीवन जिउनुभयो र हाम्रा पापका निम्ति क्रुसमा उहाँको मृत्युद्वारा प्रायश्चित हुनुभयो। पवित्र आत्माको शक्तिद्वारा सशरीर फेरि जीवित हुनुभयो। पिता परमेश्वरको दाहिनेपट्टि रहन स्वर्गमा चढिजानुभयो र हाम्रो निम्ति मध्यस्थ बिन्ती गर्न उहाँ सदा जीवित हुनुहुन्छ। यसो स्वर्गमा चढिजानु भएपछि उहाँले यरुशलेममा भर्खेर बसेका विश्वासीहरूमाथि पवित्र आत्मा खराउनुभयो र तिनीहरूलाई सारा संसारमा सुसमाचार प्रचार गर्नु भन्ने उहाँको आज्ञा पुरा गर्न शक्ति दिनुभयो, जुन कार्यमा आज सबै विश्वासी सहभागी हुनुपर्छ। हामी विश्वास गर्दछौँ स्वभावले नै सबै मानिस परमेश्वरदेखि अलग भएका छन्। तिनीहरूका आफ्नै पापका निम्ति जिम्मेवार छन्। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रहद्वारा सबैलाई सित्तैमा मुक्ति, छुटकारा र क्षमा दिएको छ। हामी विश्वास गर्छौँ जब मानिसहरूले येशू ख्रिस्टलाई आफ्ना प्रभुको रूपमा विश्वास गर्छन्, तब तिनीहरूका पाप क्षमा गरिन्छ र तिनीहरू परमेश्वरका छोराछोरी बन्छन्। हामी पवित्र आत्माको व्यक्तित्व र काममा विश्वास गर्छौँ, जो हामीभित्र बास गर्नुहुन्छ। उहाँले सबै विश्वासीहरूलाई छाप लगाउनुहुन्छ र शक्ति दिनुहुन्छ। तिनीहरूलाई ख्रिस्टको देहमा बप्तिस्मा दिनुहुन्छ। हामी विश्वास गर्दछौँ विश्वासद्वारा माग्ने सबै विश्वासीहरूलाई पवित्र आत्माले भर्नुहुन्छ अनि तिनीहरूलाई शक्तिशाली रूपले सुसमाचार प्रचार गर्ने सामर्थ्य दिनुहुन्छ। हामी यो पनि विश्वास गर्छौँ नयाँ करारको पुस्तकमा बताएका पवित्र आत्माका सबै वरदान आजका निम्ति हुन् र पवित्र धर्मशास्त्रको निर्देशनमा अभ्यास गर्नुपर्छ। हामी विश्वास गर्छौँ अगावे प्रेम सबै वरदानभन्दा अझ बढी महत्त्वपूर्ण छ र यस्तो प्रेम बिना सबै आत्मिक वरदानको प्रयोग व्यर्थ हुन्छ। बिलिभर इस्टर्न चर्चले प्रत्येक विश्वासीहरूलाई येशूको नजिकमा हिँड्न अगुवाई गर्ने र उहाँको स्वरूपमा नयाँ गरी बनाउने कुरालाई प्राथमिकता दिँदछ। हामी ख्रिस्टको दोस्रो आगमनमा उहाँ आफ्ना सन्तहरूको साथमा बस्नुहुने र मण्डली उठाइ लाग्ने कुरामा विश्वास गर्छौँ। यो घटना व्यक्तिगत र प्रत्यक्ष देख्न सकिने हुनेछ। हामी यस्तो प्रकारले परमेश्वरको वचनको शिक्षा दिने कोसिस गर्छौँ कि त्यो व्यक्तिको जीवनमा उहाँको वचन प्रयोग गर्न सकियोस्, जसद्वारा त्यो व्यक्ति ख्रिस्टमा अझ बढी परिपक्वतामा बढोस्। हामी उद्धार पाएकाहरू अनन्त जीवनका निम्ति र हराएका मानिसहरूका अनन्त दण्डका निम्ति शारीरिक पुनरुत्थान हुने कुरामा विश्वास गर्छौँ। आमेन।